अथवा अथवा यसलाई चाहिँ यो फ्रिक्सन प्लेटलाई चाहिँ क्लच प्लेट अथवा मेन प्लेट पनि भन्ने हुन्छ र यो प्लेट चाहिँ रोटेट हुन्छ, मुभिङ भइरहेको हुन्छ यो प्लेट चाहिँ, किन भन्दाखेरि यो भनेको साफ्टसँग क्र्याङ्क साफ्टसँग कनेक्ट भएको हुन्छ यो प्लेट र क्र्याङ्क साफ्ट जब इन्जिन स्टार्ट हुन्छ, इन्जिन स्टार्ट भएर पावर जेनेरेसन सुरु हुने बित्तिकै के हुन्छ फ्रिक्सनल प्लेट रोटेट हुन थाल्छ, किन भन्दाखेरि क्र्याङ्क साफ्टसँग कप्लिङ भएको हुन्छ, त्यो कनेक्ट हुन्छ, कनेक्ट भएपछि त्यो रोटेट हुन थाल्छ। अनि त्यसपछि गएर यो भनेको चाहिँ हाम्रो प्रेसर प्लेट भनेर भन्छौँ, यो स्टेसनरी हुन्छ, यो रोटेट हुँदैन। जब तिम्रो यो कनेक्ट हुन्छ अथवा यसलाई हामीले चाहिँ प्रेसर चाहिँ क्लच लिँदैनौँ, नलिएपछि के हुन्छ यो दुईटा कनेक्ट हुन्छ, कनेक्ट भइसकेपछि यसको रफ जुन सर्फेस छ यसले गर्दाखेरि दुईवटै प्लेट चाहिँ रोटेट हुन थाल्छ, रोटेट हुन्छ। जब हामीले क्लच लिन्छौँ, क्लच लिएपछि यो दुईटा सेपरेट हुन्छ, डिस्जोइन्ट हुन्छ, डिस्कनेक्ट हुन्छ, डिस्कनेक्ट भइसकेपछि के हुन्छ यो प्लेट रोटेट हुँदैन र यो प्लेट मात्रै रोटेट हुन्छ र त्यहाँबाट पावर ट्रान्सफर हुने नहुने भन्ने कुरा आउँछ। प्रिन्सिपल त्यही नै हो, फ्रिक्सनको प्रिन्सिपलमा काम गर्छ। एउटा स्टेसनरी सर्फेस हुन्छ हैन, अर्को भनेको चाहिँ रोटरी सर्फेस हुन्छ। जब दुईवटा सर्फेसहरू एक आपसमा कनेक्ट हुन्छन्, कनेक्ट भइसकेपछि स्टेसनरी सर्फेस अल्सो स्टार्ट रोटेटिङ, अनि स्टेसनरी सर्फेस पनि के हुन्छ रोटेट हुन थाल्छ र पावर ट्रान्सफर हुन्छ। फिगरमा हेर यहाँनिर देखाइरहेको छ, यतातिरको चाहिँ प्लेट प्रेसर प्लेट अथवा स्टेसनरी पार्ट हो र यतातिरको पार्ट भनेको चाहिँ के हो हाम्रो चाहिँ फ्रिक्सन प्लेट अथवा चाहिँ मुभिङ पार्ट हो। अब यो दुईटाको कनेक्ट भयो, अहिले पावर ट्रान्सफर भइरहेछ। जब हामीले यो प्याडललाई पुस गर्छौँ, पुस गर्ने बित्तिकै के हुन्छ यसले यसलाई डिस्कनेक्ट गरिदिन्छ, स्प्रिङहरू युज गरेको छ, डिस्कनेक्ट गरिदिन्छ, पावर ट्रान्सफर हुन पाउँदैन, अन्त यो मात्रै रोटेट हुन्छ। यो नै यसरी नै यसले चाहिँ काम गर्छ है। अब क्लच किन आवश्यक छ त इन्जिनमा, हामीले क्लच किन युज गर्ने भन्दाखेरि यसको नेसेसिटी अथवा यसको चाहिँ युजेज भन अथवा यसको फङ्सन भन, मेनली तीनवटा अपरेसनको लागि अथवा तीनवटा फङ्सनिङको लागि चाहिँ हामीले क्लच चाहिँ युजफुल हुन्छ इन्जिनमा। एउटा भनेको फर इजी क्र्याङ्किङ। क्र्याङ्किङ कस्तो हुन्छ भने सुरुमा जब हामीले इन्जिन स्टार्ट गर्छौँ नि, स्टार्ट गर्ने बेलामा क्र्याङ्क साफ्ट रोटेट हुन थाल्नुपर्छ। जब रोटेट हुन थाल्छ, रोटेट हुन्छ, अनि बल्ल त्यसले हामीले के हुन्छ भने त्यही पावर जेनेरेसन सुरु हुन्छ। नत्र भने सुरुमा त पावर त जेनेरेट गरेको हुँदैन। जब त्यो पावर स्टार्टिङ गर्नको लागि हामीले ब्याट्रीहरूबाट अथवा चाहिँ म्याग्नेटबाट पावर लिएर त्यो पावरले त्यो क्र्याङ्क साफ्टलाई रोटेट गराउनु पर्ने हुन्छ, त्यसलाई हामीले क्र्याङ्किङ भनेर भन्छौँ। क्र्याङ्किङ गराउँदाखेरि यदि हामीले क्लच लिएन भनेदेखि अथवा हामीले क्लच नलिकन क्र्याङ्किङ गर्न खोज्यो, स्टार्ट गर्न खोज्यो भने के हुन्छ भने त्यो कनेक्सन हुन्छ, कनेक्टेड भएर क्र्याङ्क साफ्टसँग कनेक्ट हुँदै त्यो गियर सिस्टम हुँदै रियर हुलसम्म जान्छ, जसले गर्दाखेरि स्टार्ट गर्ने बेलामा बढी पावर चाहिन्छ, जुन पावर हाम्रो ब्याट्री अथवा इग्निसन सिस्टमले त्यसलाई दिन सक्दैन। त्यही भएको हुनाले गर्दाखेरि चाहिँ के हुन्छ त्यो स्टार्ट हुन प्रब्लम हुन्छ, क्लच नलिकन हामीले स्टार्ट गर्न सक्दैनौँ। जब हामीले क्लच लिन्छौँ, क्लच लिएपछि डिस्कनेक्ट हुन्छ, डिस्कनेक्ट भएपछि पावर पछाडि ट्रान्सफर भएर जाँदैन, पावर ट्रान्सफर भएर नजाने बित्तिकै के हुन्छ थोरै पावर लेभलले पनि के हुन्छ त्यसलाई इजिली स्टार्ट गर्न सकिन्छ। तिमीले कहिले कहिले बाइकमा चाहिँ स्टार्ट गर्ने बेलामा के गर भने किक हान्ने ठाउँमा सेल्फमा नगरिकन किक हान्ने टाइपको हुन्छ नि बाइकहरूको, त्यसमा चाहिँ क्लच नलिकन किक हान त बाइक हुत्तिन्छ, क्लच नलिकन गर्दाखेरि चाहिँ, किनभने पावर ट्रान्सफर भएको हुन्छ, स्टार्ट नभए पावर ट्रान्सफर भएको सट्ट अगाडि बढिदिन्छ, त्यसको त्यो हुन्छ। त्यसैको लागि हामीले इजी क्र्याङ्किङ गर्नको लागि, हामीले स्टार्टिङ गर्नका लागि हामीलाई क्लच आवश्यक छ एउटा। अर्को भनेको टु चेन्ज द गियर, गियरलाई चेन्ज गर्नका लागि पनि हामीलाई क्लच आवश्यक छ। किन भन्दाखेरि जुन हाम्रो गियर बक्स हो त्यो बक्स फ्री हुनुपर्छ के त्यो चाहिँ, अथवा त्यो चाहिँ के हुन्छ भने बक्स चाहिँ स्टपिङ पोजिसनमा हुनुपर्छ, रोकिनुपर्छ। रोक्यो भने पो बल्ल त्यहाँ पावर ट्रान्सफर भएन भने बल्ल के हुन्छ हाम्रो आवश्यकता अनुसार त्यसमा हामीले गियर चेन्ज गर्न सक्छौँ। नत्र त्यो यदि मोसनमा छ, त्यो फ्री छैन, त्यो पनि पावर चाहिँ ट्रान्सफर भइरहेको छ, गियर सिस्टम रोटेट भइरहेको छ, चल्दैछ भने चल्दा चल्दै हामीले त्यसमा गियर चेन्ज गर्न खोज्यो भने त्यसले गियरको जुन तिथहरू हो त्यो तिथहरूलाई ड्यामेज गरिदिन्छ, टुक्राइदिन्छ, ड्यामेज गरिदिन्छ, बङ्गाइदिने समस्याहरू आउँछ। त्यही भएको हुनाले गर्दाखेरि हामीले गियर चेन्ज गर्ने बेलामा पनि इन्जिनलाई स्टप के अरे इन्जिनको जुन पावर हो त्यो पावर चाहिँ हाम्रो गियर बक्समा अथवा सिस्टममा ट्रान्सफर गर्नु हुँदैन, त्यो चाहिँ स्टप पोजिसनमा हुनुपर्छ गियर सिस्टम। त्यही भएर हामीले क्लच लिन्छौँ गियर चेन्ज गर्नलाई। नत्र भन्दा के हुन्छ भने जस्तै गाडी हुन्छ नि, स्पिडमा हिँडिरहेको कुदिरहेको जुन गाडी हो त्यो गाडीबाट तिमीले हाम फाल्ने जस्तै हो, तिमीले त्यहाँबाट जम्प गरेर चाहिँ गाडी नरोकिकन झर्न खोज्यो भने के हुन्छ, सेम त्यही हो। यदि तिम्रो त्यो गियर सिस्टम पनि नरोकिकन तिमीले त्यसलाई गियर चेन्ज गर्न खोज्यौ भने
त्यही समस्या आउँछ मान्छे गाडी चल्दै गरेको गाडीबाट जम्प गर्दाखेरि के हुन्छ सेम त्यही प्रब्लम आउँछ अब त्यसलाई रोकेर झर्नुको मतलब के हो भने रोकिसकेपछि स्टप भएपछि गाडीबाट झर्दाखेरि कुनै समस्या हुन्न आवश्यकता हुन्छ बिस्तारै जसरी पनि झर्न सकिन्छ भन्ने तरिकाले गियर सिस्टमलाई रोक्ने रोकिसकेपछि त्यसको गियर चेन्ज गर्ने अनि फेरि फर्दर चलाउने र त्यसको लागि हामीले क्लच लिनु पर्यो त्यसको लागि क्लच युज हुन्छ अनि त्यसपछि गएर अर्को भनेको क्लच चाहिँ के हुन्छ भने ट्र्याक्टर वर्क इन द फिल्ड जहिले पनि के हुन्छ ट्र्याक्टर वर्क फिल्डमा काम गरिरहेको हुन्छ कहिले कहिले ट्र्याक्टरलाई चाहिँ स्टप गर्नुपर्ने हुन्छ रोक्नुपर्ने हुन्छ तर विथआउट स्टप द इन्जिन इन्जिनलाई स्टप नगरिकन कहिले कहिले जस्तै तिमीले चाहिँ जेब्रा क्रसिङमा यताबाट बाइक लिएर गइरहेको थियो बाइक लिएर जाँदा जाँदै जेब्रा क्रसिङमा लाइट बल्यो अथवा त्यहाँ क्रसिङको लागि चाहिँ रोक्नु पर्यो भने तिमी के गर्छौ त्यो बेला क्लच नलिकन रोक्न खोज्दा त के हुन्छ रोकिन्छ स्टार्ट अफ हुन्छ किनभने त्यसले पावर ट्रान्सफर गरिरहेको हुन्छ त्यो अगाडि जान खोज्छ जान पाएन ब्रेक लगाइदियो भने त्यो चाहिँ के हुन्छ पावर अफ हुन्छ तर हामीले त्यहाँ क्लच लियौँ भने के हुन्छ क्लच लियौँ भने पावर ट्रान्सफर हुँदैन पावर ट्रान्सफर नहुने बित्तिकै अगाडि हिँड्न खोज्दैन पाङ्ग्रा रियर व्हिलमा पावर पुग्दैन नि त नगएपछि त्यो अगाडि मुभ हुन खोज्दैन नखोजेपछि त्यसलाई स्टपिङ पोजिसनमा राख्न सकिन्छ र त्यसको लागि पनि हामीलाई के चाहिन्छ क्लच आवश्यक छ क्लचको मेन नेसेसिटी भनेको यो तीनवटा पोइन्टको लागि हो एउटा भनेको क्र्याङ्किङको लागि इजी क्र्याङ्किङ गर्नको लागि अर्को भनेको गियर चेन्ज गर्नको लागि र थर्ड भनेको त्यही स्ट्यान्डिङ पोजिसनमा विथआउट स्टपिङ इन्जिनलाई स्टपिङ नगरिकन स्ट्यान्डिङ पोजिसनमा राख्नका लागि हामीलाई क्लच आवश्यक छ क्लचमा यति केही छ क्लचसँग रिलेटेड क्वेसनहरू तिमीलाई केही कन्फ्युजन छ छैन सर छैन सर अब आयो गियर क्लच पछि हाम्रो ट्रान्समिसन सिस्टममा अर्को पार्ट भनेको ट्रान्समिसन गियर हो गियर मात्रै नभनौँ अझै ट्रान्समिसन गियर भनौँ गियर हो र यसको युज भनेको के हो भने युज टु सेलेक्ट द स्पिड रेसियो एट सुइटेबल अपरेटिङ कन्डिसन जुन हाम्रो अपरेटिङ कन्डिसन छ त्योसँग सुइटेबल हुने टाइपको जुन स्पिड रेसियो हो त्यसलाई सिलेक्ट गर्नका लागि हामीले गियर सिस्टम अथवा ट्रान्समिसन गियर युज गरिन्छ कहिले हाम्रो स्पिड अथवा लोडहरू अनुसार रोडको कन्डिसन अनुसार स्पिड बढाउनु पर्ने हुन्छ कहिले स्पिड घटाउनु पर्ने हुन्छ तिमीले याद गरे हैन उकालोमा जुन चाहिँ उकालो ठाउँहरूमा चलाउनु पर्यो भने स्पिड घटाइराखेका हुन्छौ अथवा कोही सम्म ठाउँहरू छ अथवा क्लियर छ भने तिमीले एकदम हाई स्पिडमा नि कुदाइराखेको हुन्छ त्यो स्पिड घटाउने बढाउने जुन काम गर्नु पर्यो नि हामीले हो त्यसको जुन रेसियो हो त्यो रेसियो म्यानेज गर्ने काम चाहिँ हाम्रो गियर सिस्टमले अथवा ट्रान्समिसन गियरले चाहिँ गर्छ त्यसलाई चाहिँ र गियर मेनली 3 टाइपको हुन्छ जस्तै टाइप अफ गियरमा गयो भने एउटा हेर स्पर गियर यहाँ देखाएको छ स्पर गियर भनेर भने यो स्पर गियरमा तिम्रो चाहिँ जुन तीथहरू हेर यहाँनिर चाहिँ यो ग्रुपहरू जसरी यसरी काटेको छ यसलाई हामीले तीथ भनेर भन्छौँ यो तीथहरू प्यारलल टु द एक्सिस अफ रोटेसन छ भने जुन यो गियर छ यो गियरको तीथहरू प्यारलल टु द एक्सिस अफ रोटेसन एक्सिस अफ रोटेसन योसँग प्यारलल छ भने त्यसलाई हामीले स्पर गियर भनेर भनिन्छ यो लेस एक्सपेन्सिभ हुन्छ किन भन्दाखेरि यो कस्टली हुँदैन किन कस्टली हुँदैन एकदम इजी हुन्छ म्यानुफ्याक्चर एकदमै सजिलो हुन्छ यो नर्मली जुनसुकै वर्कसपहरुमा जहाँ पनि के हुन्छ यो टाइपको गियरहरू कट गर्न सकिन्छ त्यही भएको हुनाले गर्दाखेरि इजी हुन्छ र यसमा कुनै पनि एक्सेल फोर्सहरू एक्ट चाहिँ गर्दैन बलियो पनि हुन्छ अब अर्को भनेको हेलिकल गियर हेलिकल गियर भनेको जुन रोटेसन छ यसको एक्सिस अफ रोटेसन सँग यसको जुन तीथहरू हो यदि तीथहरू इन्क्लाइन छ अथवा कुनै एंगलमा छ भने त्यसलाई हामीले हेलिकल गियर भनेर भनिन्छ हेलिकल गियरको माको चाहिँ तीथहरू जुन हो यो एंगलमा हेर त अघिको तीथहरू प्यारलल थियो हैन भने यसको तीथहरू के छ एंगलमा छ थोरै इन्क्लाइन भएर बसिरहेको छ यसलाई चाहिँ हामीले हेलिकल गियर भनेर भन्छौं यो चाहिँ स्पर गियर भन्दा महँगो हुन्छ किन भन्दा एक्सपेन्सिभ हुन्छ यसलाई चाहिँ म्यानुफ्याक्चर गर्न पनि गाह्रो हुन्छ र यसले नोइज चाहिँ के हुन्छ कम निकाल्छ गियरले चाहिँ अर्को भनेको बिभेल गियर हुन्छ र बिभेल गियर भनेको तिम्रो एउटा डाइरेक्सनबाट आएको जुन पावर हो त्यो पावरलाई राइट एंगलमा अथवा कुनै एंगलमा अर्को डाइरेक्सनमा ट्रान्सफर गर्नु पर्यो भने त्यो बेलामा हामीले बिभेल गियरलाई गर्न सकिन्छ बिभेल गियरलाई चाहिँ युज गरिन्छ यसले जस्तै हाम्रो चाहिँ उसहरुमा डिफरेन्शियलमा कुनै एउटा डाइरेक्सनबाट गएको पावरलाई हामीले 90 डिग्रीमा परपेन्डिकुलरली चाहिँ अपोजिट दुईटा डाइरेक्सनमा
ट्रान्सफर गराउँथ्यौँ त्यस्तो ठाउँमा यो गियर युज हुने भयो कि यो त्यो बाहेक अन्त थुप्रै ठाउँमा युज हुन्छ जस्तै रोटाभेटरहरूमा पावर ट्रान्सफर गर्दाखेरि त्यहाँ पनि युज हुन्छ हामी पछि पढ्दाखेरि तिमीले देख्न सक्छौ यो थुप्रै ठाउँमा युज भएको हुन्छ र यसको काम भनेको के हुन्छ भने इन्टरसेक्ट गरेर कुनै एउटा डिरेक्सनको पावरलाई अर्को डिरेक्सन अथवा 90 डिग्रीमा त्यसलाई ट्रान्सफर गर्ने काम गर्छ यसले चाहिँ र यो भित्र पनि दुईवटा टाइपहरु हुन्छ हेर एउटा स्पर बिबेल गियर र अर्को भनेको हेलिकल बिबेल गियर भन्ने हुन्छ स्पर भनेको यो चाहिँ स्पर टाइपको भयो सुरुको जुन फिगर छ यो किनभने यसको तीथहरु प्यारलली छ यसलाई स्पर बिबेल गियर स्पर तर बिबेलमा भयो बिबेल गियर भयो र यसलाई चाहिँ हामीले के भन्छौं एंगलमा भएको भएर यसलाई हेलिकल एंगलमा भएर हेलिकल भयो अनि बिबेल गियर भनेर भनिन्छ अब गियरको नेचर अथवा गियर सिस्टम हेर जस्तै अब न्यूट्रल सिस्टममा पावर ट्रान्सफर हुँदैन हेर क्लच शाफ्ट भने क्लचबाट कनेक्ट भएर आएको शाफ्ट यो हो यो शाफ्टबाट पावर आउँछ र पावर आइसकेपछि हाम्रो चाहिँ के हुन्छ पावर चाहिँ अब है हाम्रो के हुन्छ यहाँबाट चाहिँ पावर आयो यसरी चाहिँ यहाँबाट पावर आउँछ यो पावर ट्रान्सफर भएर यतातिर जान्छ अनि त्यसपछि गएर यो पावर यतातिर गएको हुन्छ अब यो पावर यतातिर गइसकेपछि हामी कुन गियरबाट पावर ट्रान्सफर गर्दै छौं त्यो अनुसार यसले चाहिँ पावर ट्रान्सफर गर्ने हो यदि 1 बाट तिमीले पावर ट्रान्सफर गर्दै छौ भने यहाँ त तिम्रो 1 भनेको त यो हो र यसको माथिपट्टिको 1 भनेको कुन हो तिम्रो यसको माथिपट्टि हेर्यो भने माथिपट्टिको हाम्रो चाहिँ 1 भनेको कुन हो यो गियर हो र यो दुई गियरलाई एक आपसमा कपलिङ गराइयो भने यसलाई कनेक्ट गराइयो भने चाहिँ जुन पावर जुन ट्रान्सफर हुन्छ यो पावर यसरी ट्रान्सफर हुन्छ यो गियर 1 भयो र यसरी गएर यो पावर जाने भनेको त कहाँ हो यहाँबाट यतातिर जाने हो मेन शाफ्टबाट जाने हो यो गियर 1 भयो यदि यसलाई चाहिँ 2 लाई 2 सँग कपलिङ गराइयो भने गियर 2 हुने भयो 3 सँग कपलिङ गराइयो भने के हुने भयो गियर 3 हुन्छ अथवा रिभर्स सँग गराउन सकिन्छ हामीले रिभर्स डिरेक्सनमा नि यसलाई कनेक्ट गर्न सक्छौं गराइयो भने त के हुन्छ हाम्रो रिभर्स गियर हुन्छ जस्तै यसको हामीले त उसमा नि हेरिसकेका थियौ तिमीले भिडियोमा क्लियरली देखिसकेका थियौ त्यही कुरा मात्रै यहाँ मैले जस्ट जोड्दै मात्रै छु त्यही कुराहरु नै मैले देखाइरहेको छु जस्तै तिमीले यहाँनिर हेर तिमीले यहाँनिरबाट के भयो पावर आयो यो फर्स्ट गियरको केसमा हेर है यहाँबाट पावर आयो पावर आइसकेपछि हाम्रो के गयो पावर यसरी ट्रान्सफर भएर गएको छ पावर यसरी ट्रान्सफर भएर जान्छ ट्रान्सफर भएर गइसकेपछि अब 1 गियर हेर्दा तलपट्टिको 1 र माथिपट्टिको जुन 1 गियर हो यो एक आपसमा कपलिङ भयो अब पावर यहाँबाट ट्रान्सफर हुन्छ र यो शाफ्टबाट जान्छ यो 1 गियर भयो है अब यस्तै गरेर 2 हुनु पर्यो भने के हुन्छ पावर यसरी आउँछ आइसकेपछि 2 गियर र माथिको 2 गियर एक आपसमा कपलिङ हुनु पर्यो के कनेक्ट हुनु पर्यो अनि यहाँबाट पावर ट्रान्सफर भएर जान्छ 2 गियर भन्ने भयो अब 3 4 5 त हेर्ने जान्छ अब हामी एउटा रिभर्समा हेरौं अब रिभर्सको लागि यसरी पावर आयो हाम्रो रिभर्स गियर थियो रिभर्सबाट कनेक्ट भयो यता गयो यो चाहिँ हाम्रो रिभर्स गियर भयो यसरी पावर ट्रान्सफर भएको हुन्छ त्यो मैले भिडियोमै हामीले एकदमै क्लियरली नै हेरिसकेका थियौं अस्तिको क्लासमा त्यो भएको हुनाले हामीलाई त्यति धेरै उ नहोला भन्ने तरिकाले म अगाडि बढे है अब यसको त यो हेर यस्तो हुन्छ स्लाइडिङ टाइपको चाहिँ गियर है भित्रपट्टिको गियरको मेकानिजमहरु चाहिँ यो एउटा गियर बक्स हो गियर बक्स भित्र डिफरेन्ट टाइपको यसरी गियरहरु चाहिँ बसिरहेको हुन्छ दुईवटा शाफ्टहरुमा यसरी कनेक्ट भएको छ र कुन गियर कसरी हामीले चाहिँ यसलाई चाहिँ कुनबाट चाहिँ अपडेट गर्ने कहाँबाट पावर ट्रान्सफर गर्ने भन्ने कुराहरु चाहिँ हामीले लिभर अनुसार यसलाई चेन्ज गराएर गर्न सक्छौं त्यसपछिको अर्को पार्ट भनेको डिफरेन्शियल यो नि पावर ट्रान्समिसन सिस्टम भित्रकै अर्को पार्ट हो यसलाई हामीले डिफरेन्शियल भन्छौं अब डिफरेन्शियल कहाँ हुन्छ भन्ने तिमीलाई कन्फ्युजन छ भनेदेखि के गर भने गाउँघरतिर ट्र्याक्टरहरु अथवा ट्रकहरु अथवा तिमीले बसहरु देख्छौ त्यसको बीचमा पछाडीको रियल व्हील जुन छ रियल व्हीलको बीचमा हेर एउटा ठूलो फलामको डल्लो देख्छौ एक दुईवटा पाङ्राको बीचमा ब्याकमा रियरमा ठूलो डल्लो देख्छौ त्यो डल्लोलाई नै हामीले डिफरेन्शियल भनेर भनिन्छ त्यो भित्र के हुन्छ भने डिफरेन्ट गियरहरु चाहिँ युज गरिएको हुन्छ र यसले के काम गर्छ भने स्पिड अनुसार रोटेट गर्ने अ डिभाइस व्हिच इज युज्ड टु क्रिएट द डिफरेन्स इन द स्पिड अफ आउटर व्हील एन्ड इनर व्हील एट अ कर पाथ हामीले के भन्यौ कर पाथमा जब हामी कुनै कर पाथमा मुभ हुन्छौं कर पाथमा मुभ हुँदै गर्दाखेरि कर पाथ भनेको त बाटो त कर घुमाउरो बाटो हुन्छ नि यस्तो खाली घुमाउरो बाटो छ ल
है र अर्को पनि तिम्रो के छ यसरी गएको यसरी चाहिँ रोटेटिङ हुने बाटो छ र यो रोडमा तिमी यहाँनिर के हुन्छ यहाँनिर स्टेट छ र तिम्रो यहाँनिर यतातिर स्टेट हुन्छ अब ल मानौ तिम्रो यतातिर गइसकेपछि यहाँबाट नि बाटो के छ स्ट्रेट भएर गएको छ लगभग है भने अब तिम्रो यहाँनिरको व्हीलले रोटेट गरेको डिस्टेन्स यो एउटा आउटर इनर व्हील भयो यो हाम्रो आउटर व्हील हुन्छ यो ट्राभल गर्दै जान्छ र फेरि यहाँनिर गएर यो आउटर व्हील हुन्छ यहाँनिर इनर व्हील हुन्छ एउटा पोजिसनमा छ नि यो त अब हेर त यहाँबाट त्यो भेहिकल मुभ हुँदै हुँदै कर पाथमा यहाँनिर ट्राभल हुँदाखेरि यो इनर व्हीलले ट्राभल गर्ने जुन डिस्टेन्स हो नि इनर व्हीलले ट्राभल गर्ने डिस्टेन्स र तिम्रो चाहिँ जुन चाहिँ आउटर व्हीलले ट्राभल गर्ने डिस्टेन्स हेर त कति पर्छ इनर व्हीलले भन्दा आउटर व्हीलले डिस्टेन्स के छ बढी ट्राभल गर्नुपर्छ अब यदि तिम्रो यहाँ डिफरेन्शियल हुन्थेन भने तिम्रो जुन रोटेट हुने व्हील हो व्हील त सेम स्पिडमा रोटेट हुन्थ्यो सेम स्पिडमा रोटेट भइसकेपछि तिमीले त्यसलाई टर्न गराउन सक्थेनौ अथवा टर्न हुन्थेन जब डिफरेन्शियल युज गरियो डिफरेन्शियलले के गर्यो इनर व्हीललाई कम स्पिडमा रोटेट गरायो भने आउटर हिटलाई बढी स्पिडमा चाहिँ रोटेट गरायो आउटर व्हीललाई अनि जसले गर्दाखेरि के भयो भने यसको स्पिड अथवा रेसियो चाहिँ यसले मेन्टेन गराउन सक्यो र यहाँनिर स्टेटमा भएको गाडी यो पोजिसनमा कर्भ सिद्धिएपछि फेरि स्टेटमै सेम पोजिसनमा सेम स्पिडमा चाहिँ रोटेट हुने तरिकाले मुभ गरायो यो त अगाडि ड्राइभरको स्टेरिङमा कुनै मेकानिजम हुँदैन हेर त्यसले चाहिँ यसलाई बढी घुमाउँछु यसलाई कम घुमाउँछु भन्ने हुन्छ र हुँदैन त्यो सबै कुराहरू केले मेन्टेन गराएको हुन्छ भने डिफरेन्शियलले मेन्टेन गराएको हुन्छ र डिफरेन्शियल भित्र हेर थुप्रै गियर सिस्टमहरू जस्तै अघि हामीले भन्यौं स्पर गियरका विभिन्न गियरका जुन कुराहरू गर्यौं त्यो गियरहरू यसमा युज भएको छ यताबाट जुन पावर आउँछ यो पावर एउटा डिरेक्सन भएको पावर छ यो पावरलाई यसले 90 डिग्रीमा पहिला सुरु त 90 डिग्रीमा कन्भर्ट गर्छ एउटा काम र त्यसपछि 90 डिग्रीमा कन्भर्ट भइसकेपछि यो साफ्टलाई र यो साफ्टलाई स्पिडको अनुसार कतिमा रोटेट गराउने भन्ने कुरा डिटरमाइन गर्छ त्यो चाहिँ यसको फंक्सन हुन्छ फंक्सनमा चाहिँ यो to transmit the power from transmission shaft at right angle to the axis shaft to move the wheel भनिहाल्यौं अर्को भनेको स्पिड दुईवटा गियर व्हीलको चाहिँ जुन स्पिड हो डिफरेन्शिएट गराउने काम यसले गर्छ डिफरेन्शिएट गर्छ फाइनल ड्राइभ भने फाइनल ड्राइभ पासे त्यस्तो धुलो कुलेमा आएन जब डिफरेन्शियलले व्हीललाई रोटेट गरायो साफ्टलाई रोटेट गरायो साफ्ट रोटेट भइसकेपछि यो चाहिँ कहाँ जान्छ व्हीलमै गएर कनेक्ट हुन्छ अनि त्यहाँ व्हील रोटेट हुन थाल्छ र त्यसैलाई नै हामीले फाइनल ड्राइभ भनेर भन्छ फाइनली चाहिँ त्यो मुभ हुन थाल्यो त्यही भएर हामीले फाइनल ड्राइभ भनेर त्यसलाई चाहिँ मुभ हुने भएको हुनाले के छ डिफरेन्शियल सिस्टममा कन्फ्युजन कास्ट भएर अलिकति क्वेशन नै छैन है छैन सर ल अब हामी ब्रेकिङ सिस्टममा जाउँ है आज हामी ट्र्याक्टर सक्नै पर्छ र 2 दिन हुन्छ पर्यो आज 6 टाइम मान्छेले हुन्छ अब हामी ब्रेकिङ सिस्टममा जाउँ ब्रेकिङ सिस्टममा भनेको ब्रेक भनेको त अब डिभाइसै हो हेर ब्रेक भन अथवा क्लच भन जसैको भन यो हाम्रो ट्र्याक्टरका एक डिभाइसहरू हुन् र यो किन युज हुन्छ भने डिभाइस हो that used to stop and slow down the motion of automobiles भनौं अथवा ट्र्याक्टरको लागि हो भने ट्र्याक्टर ड्राइभरको आवश्यकता अनुसार डिपेन्डिङ अपन द ड्राइभरको नीड हुन्छ ड्राइभरको आवश्यकता अनुसार कुनै पनि अटोमोबाइल्सलाई स्टप अथवा स्लो डाउन गर्ने त्यसको जुन मोसन हो त्यसलाई जुन डिभाइस हो त्यो डिभाइसलाई हामीले ब्रेक भनेर भनिन्छ स्लो डाउन द मोसन अफ द ट्र्याक्टर गर्छ र यसको प्रिन्सिपल भनेको नि के हो फ्रिक्सनै हो यसको ब्रेकको प्रिन्सिपल भनेको पनि फ्रिक्सन हो यसमा चाहिँ के हुन्छ अपोजिट डाइरेक्सनमा फ्रिक्सनल फोर्स चाहिँ एक्ट हुन्छ हैन एक्ट भइसकेपछि अनि त्यसपछि गएर त्यो चाहिँ जुन डाइरेक्सन मोसनमा चाहिँ एक्ट गर्छ गरिसकेपछि त्यो चाहिँ के हुन्छ काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ अनि त्यसपछि गएर चाहिँ अथवा त्यसले चाहिँ अनि त्यसलाई रोक्नको लागि अथवा त्यसलाई स्लो डाउन गर्नका लागि हेल्प गरेको हुन्छ र यसमा पनि दुईवटा एलिमेन्टहरू हुन्छन् एउटा स्टेशनरी एलिमेन्ट हुन्छ र अर्को भनेको चाहिँ के हो रोटरी अथवा मोसनमा चाहिँ मुभिङ एलिमेन्ट हुन्छ र दुईवटा एलिमेन्टहरू एक आपसमा चाहिँ कनेक्ट भएर त्यसको चाहिँ फ्रिक्सनको कारणले गर्दाखेरि बिस्तारै स्लो अथवा स्टप हुने हो यसमा अब जस्तै यो भित्र थुप्रै टाइपहरू हुन्छ हेर जस्तै हामीले यसलाई मेकानिकल ब्रेक र हाइड्रोलिक ब्रेक गरेर दुईवटा टाइपमा क्लासिफाई गर्न सक्छौं सुरुमा अनि मेकानिकल ब्रेक भित्र
फेरि हामीले रेडियल ब्रेक अथवा रेडियल ब्रेकलाई हामीले ड्रम ब्रेक पनि भन्छौँ। ड्रम ब्रेक र अर्को डिस्क ब्रेकमा फर्दर क्लासिफाई गरिन्छ। अनि फेरि त्यो ड्रम ब्रेक अथवा रेडियल ब्रेकलाई एक्सपान्डिङ सुज टाइप र कन्ट्राक्टिङ सुज टाइप गरेर फेरि फर्दर क्लासिफाई गर्न सक्छौँ ब्रेकलाई पनि। अब यसमा जाउँ, एक्सपान्डिङ टाइपमा जाउँ अनि त्यसपछि गएर कन्ट्राक्टिङ टाइपमा जाउँ। एक्सपान्डिङ टाइपमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ब्रेकको चाहिँ अब एक्सपान्ड हुन्छ कि यसमा चाहिँ जब हामीले प्याडललाई चाहिँ प्रेस गर्छौँ, जब हाम्रो चाहिँ जुन चाहिँ प्याडल हुन्छ ब्रेकको चाहिँ त्यो प्याडललाई चाहिँ हामीले चाहिँ प्रेस गरिसकेपछि त्यो चाहिँ के हुन्छ भने एक्सपान्ड हुन्छ। किन भन्दाखेरि त्यसमा स्प्रिङहरू चाहिँ युज गरिएको हुन्छ। स्प्रिङहरूले गर्दाखेरि त्यो के हुन्छ एक्सपान्ड हुन्छ र एक्सपान्ड भइसकेपछि त्यो पार्ट चाहिँ के हुन्छ भने अर्को जुन पार्ट हो हाम्रो त्यो पार्टमा गएर कनेक्ट भइदिन्छ र कनेक्ट भइसकेपछि त्यो दुईटाको बिचमा अपोजिट डिरेक्सनमा के हुन्छ फ्रिक्सनल फोर्स अथवा फ्रिक्सन क्रिएट हुन्छ र त्यो फ्रिक्सनले गर्दाखेरि बिस्तारै त्यसको भेलोसिटीलाई के गर्छ रिड्युस गराउँछ अनि त्यो स्लो हुन्छ अथवा त्यो स्टप हुन्छ। र अब जस्तै यसमा फिगरमा हेर, फिगरबाट हेर्न खोज्यो भने यहाँनिर स्प्रिङ छ। जब तिमीले यसलाई के गर्यौ यसलाई चाहिँ पुश गर्यौ, पुश गर्ने बित्तिकै यो के भयो एक्सपान्ड हुन्छ। यो एक्सपान्ड भएपछि यो तिम्रो यहाँनिर यसरी मार्कै गर्न मिल्छ नि हामीसँग त लेजर पोइन्टै छ नि। अब हामीले जुन यो चाहिँ पार्ट छ यो पार्ट चाहिँ सु हो हाम्रो। यसको चाहिँ हामीले ब्रेक सु भनेर पनि भन्छौँ नि हामीले, ब्रेक सु हो र यो साइडमा नै हाम्रो के हुन्छ ब्रेक सु चाहिँ युज गरिएको छ। यो हाम्रो भित्रपट्टिको एउटा डिस्क हो र आउटर पार्टमा नै अर्को हाम्रो डिस्क छ र यसमा के हुन्छ भने जब हामीले ब्रेक लगाउँछौँ, ब्रेक लगाइसकेपछि यो जुन डिस्क पार्ट हो यो पार्ट चाहिँ के हुन्छ एक्सपान्ड हुन्छ। एक्सपान्ड भइसकेपछि यसको जुन सुहरू हो त्यो सुहरू चाहिँ जुन आउटर ड्रमको चाहिँ सुहरूसँग कनेक्ट हुन्छ र त्यसको बिचमा चाहिँ फ्रिक्सन हुन्छ। र यसमा हेर यो इनर पार्ट मात्रै यसले देखाएको छ, यसको चाहिँ सु हामीलाई बाहिरपट्टि चाहिँ यसरी ब्रेक सुहरू यहाँ देखाइएको छ। यसरी ब्रेक सुहरू हुन्छन् र चाहिँ यो फिगरमा हेर यो रियर फिगर हो। यसको यतापट्टि आउटर पार्टमा यो साइडमा र यो साइडमा चाहिँ ब्रेक सु चाहिँ प्रोभाइड गरेको छ। हामीले बेला बेला ब्रेक सुहरू चाहिँ ड्यामेज भएछ भनेर त्यसलाई रिप्लेस पनि गरिरहेका हुन्छौँ। अनि जब हामीले ब्रेक लगाउँछौँ यो एक्सपान्ड हुन्छ। एक्सपान्ड भइसकेपछि यसको जुन आउटरपट्टिको जुन पार्ट हो त्यो पार्टमा गएर चाहिँ के हुन्छ दुईटाको बिचमा चाहिँ फ्रिक्सन हुन्छ। अनि फ्रिक्सन भइसकेपछि यसरी हेर यसमा के हुन्छ भने यो एक्सपान्ड हुन्छ। एक्सपान्ड भएपछि आउटर पार्टमा पनि यसरी यहाँनिर र तलपट्टि यसरी चाहिँ सुहरू नै हुन्छ। अनि यो र यो कनेक्ट हुन्छ र यो पार्ट र यो पार्ट कनेक्ट हुन्छ। कनेक्ट भएपछि दुईटाको बिचमा फ्रिक्सन हुन्छ र फ्रिक्सनले गर्दाखेरि के हुन्छ यसलाई बिस्तारै स्लो गराउँछ। भनौँला हो यो जुन यो चाहिँ आउटर पार्ट हो, यसको आउटरमा चाहिँ यो सु र यो सु यसको आउटर पार्टको इनरतिर भित्रपट्टि राखेको हुन्छ। यो इनर पार्ट हो भित्रपट्टि हुन्छ। यो इनरको चाहिँ आउटर पार्टमा यो पार्टमा चाहिँ सुहरू राखिएको हुन्छ। जब यो एक्सपान्ड हुन्छ, एक्सपान्ड भइसकेपछि एक आपसमा दुईटाको बिचमा फ्रिक्सन हुन्छ र यो चाहिँ स्टप हुन्छ। यो चाहिँ एक्सपान्डिङ टाइप हो, एकदम कमनली युज भएको हुन्छ ट्र्याक्टरहरूमा प्रयोग गरेर धेरै जसो अटोमोबाइल्सहरूमा त्यही टाइपको नै हाम्रो युज गरिन्छ ब्रेक चाहिँ। अर्को भनेको कन्ट्र्याक्टिङ टाइप सुज हो अथवा कन्ट्र्याक्टिङ अथवा सुज टाइप हो। कन्ट्र्याक्टिङमा के हुन्छ सेम अहिलेकोमा एक्सपान्ड भएको थियो, अहिले चाहिँ के हुन्छ नि कन्ट्र्याक्ट हुन्छ कि कन्ट्र्याक्ट हुन्छ। बाहिरको पार्ट चाहिँ मुभिङ भइरहेको हुन्छ, बिचको फिक्स गरेर बसेको हुन्थ्यो भने यो बाहिरको पार्ट चाहिँ गएर चाहिँ के हुन्छ कन्ट्र्याक्ट भइसकेपछि खुम्चिसकेपछि भित्रको पार्टमा गएर फ्रिक्सन पाउँछ। यसको चाहिँ के हुन्छ हो यो आउटर पार्ट र यसको जुन इनर पार्ट यो दुईटैमा चाहिँ के हुन्छ तिम्रो चाहिँ यहाँबाट नि देख्न सकिन्छ हामीले यहाँनिर चाहिँ आउटर र इनर दुईटा पार्टहरू हुन्छ। यसमा सुहरू हुन्छ। अनि यो जब यो कन्ट्र्याक्टेड हुन्छ, कन्ट्र्याक्टेड भइसकेपछि यो तानिसकेपछि यो साँगुरिन्छ यो पार्ट। अनि यो कन्ट्र्याक्टेड हुने बित्तिकै अनि के हुन्छ यो दुईटाको बिचमा फ्रिक्सन हुन्छ यहाँ भएको ड्रम उसको बिचमा सुहरूको बिचमा। अनि त्यसपछि गएर त्यसले चाहिँ स्लो डाउन गर्ने। प्रायः गरेर कन्ट्र्याक्टेड टाइपको सु चाहिँ धेरै युज गरिँदैन। एक्सपान्डेड टाइप म्याक्सिमम युज भएको हुन्छ भने कन्ट्र्याक्टेड टाइप चाहिँ त्यति धेरै चाहिँ युज भएको हामीले पाउँदैनौँ। त्यसपछिको अर्को भनेको डिस्क ब्रेक। डिस्क ब्रेक त तिमीले देखिरहेको छौ डिस्कहरू हुन्छ यसमा हेर। डिस्क ब्रेकमा चाहिँ दुईवटा डिस्कहरू हुन्छ। यसमा दुईवटा चाहिँ जुन डिस्क हुन्छ त्यो डिस्कहरूमा होल हुन्छ, ड्रिल गरेर होल गराइएको हुन्छ यी डिस्कमा प्रत्येक ड्रिलहरूमा। र त्यसमा चाहिँ हामीले के गर्छौँ भने स्टिल बलहरू जब ब्रेक लगाउँछौँ, ब्रेक लगाइसकेपछि त्यहाँ स्टिल बलहरूलाई युज गराएर त्यो स्टिल बलहरूले चाहिँ जुन डिफ्रेस पाथ अथवा ड्रिल गरेको जुन होलहरू हो त्यो होलहरूमा गएर चाहिँ के गरिदिन्छ
बस दिन्छ र त्यसले चाहिँ स्टपको लागि चाहिँ अथवा त्यसलाई रोक्नका लागि सजिलो हुने हो। जस्तै डिस्क ब्रेकमा नि हुन त दुईवटा प्लेटहरू हुने भएको हुनाले यो दुईटा प्लेटहरू एक आपसमा टच हुन्छ हैन, यो प्लेटहरूमा डिस्कमा चाहिँ टच हुन्छ यताबाट र यताबाट आएर चाहिँ, अनि यताबाट दुईटा प्लेटहरू आएर जुन डिस्कमा चाहिँ टच हुन्छ, टच भइसकेपछि यो प्लेटहरूमा जुन दुईवटा प्लेट छ यो प्लेटहरूमा स्टिल बलहरू पनि हुन्छ र त्यो स्टिल बलहरू चाहिँ के हुन्छ भने यतातिरको जुन डिस्क हो त्यो डिस्कमा आइदिन्छ क्या, त्यसमा पस्दिन्छ हेर। त्यसले गर्दाखेरि के हुन्छ, झ्याप्प तिमीले डिस्क ब्रेकहरू हेर, डिस्क ब्रेक लगायो भनेदेखि तिम्रो एकदमै इमिडिएटली झ्याप्पै चाहिँ के हुन्छ, सडनली चाहिँ तिम्रो स्टप हुन्छ। तर हामीले ड्रम ब्रेक छ भने ड्रम ब्रेक स्टप हुनलाई केही सेकेन्ड टाइम लाग्छ। तिमीले ब्रेक लगाउने बित्तिकै झ्याप्प चाहिँ ड्रम ब्रेक चाहिँ लाग्दैन, तर डिस्क ब्रेक के हुन्छ झ्याप्पै लाग्छ। त्यही भएर अलिकति चाहिँ हामीले मेन्टेन गर्न सकेनौँ भने डिस्क ब्रेकहरूमा एक्सिडेन्टहरू पनि भइरहेको तिमीले देख्छौ, पाइरहेको हुन्छौ। र यसको चाहिँ यहाँ बिचमा डिस्क हुन्छ अनि त्यसपछि गएर यतातिरको साइड र यतातिरको साइड चाहिँ हाम्रो चाहिँ स्टेसनरी भएको हुन्छ, बिचमा रोटेट हुन्छ। अनि जब हामीले ब्रेक लगाउँछौँ, ब्रेक लगाउने बित्तिकै अब यसमा त हाइड्रोलिकहरू लिक्विडहरू हुन्छ र यसले यो पार्टले चाहिँ यसलाई चाहिँ पुस गरिदिन्छ यो हाम्रो डिस्कको यो पार्टलाई। अनि त्यहाँदेखि यसमा चाहिँ के हुन्छ, बबल हुन्छ क्या यहाँनिर चाहिँ, बुझ्यौ, यो डिस्कमा चाहिँ यहाँनिर स्टिल बलहरू हुन्छ। यो ब्लू कलरको जुन देख्यौ तिमीले ब्रेक प्याड भन्यौ, यसमा स्टिल बलहरू पनि हुन्छ। अनि यो स्टिल बलहरू गएर यसको जुन होलहरू हुन्छ नि यो डिस्कहरूको, त्यो डिस्कहरूको त्यो होलमा चाहिँ गएर स्टिल बल चाहिँ बस्दिन्छ। बसिसकेपछि यसले के हुन्छ, झ्याप्पै यसलाई चाहिँ बन्द गर्नको लागि युजफुल हुन्छ। त्यति यसमा केही हुँदैन। अब हाइड्रोलिक ब्रेक भने हाइड्रोलिक ब्रेक भनेको मेकानिकल ब्रेकमा चाहिँ मेकानिकली फोर्स लगाउनु पर्थ्यो, ब्रेक लगाउन धेरै पावर चाहिन्थ्यो, धेरै फोर्स लगाएर चाहिँ हामीले चाहिँ के गर्नु पर्थ्यो, प्रेस गर्नु पर्थ्यो जुन प्याडललाई। भने हाइड्रोलिक ब्रेकमा चाहिँ थोरै फोर्स लगाए पनि, त्यो पास्कलको प्रिन्सिपल त हो आखिरीमा हैन, पास्कलको प्रिन्सिपल त तिमीलाई थाहा छँदै छ। थोरै फोर्स लगाउँदाखेरि पनि के हुन्छ, पास्कलको प्रिन्सिपलले के भन्छ, स्मल फोर्स एक्टिङ अन द स्मल एरिया क्यान प्रोड्युस द हायर फोर्स अन अ सर्फेस अफ लार्ज एरिया। त्यही प्रिन्सिपलै छ हो। त्यही प्रिन्सिपल अनुसार चाहिँ हामी के गर्छौँ भने थोरै फोर्स लगाउँछौँ एउटा सानो एरियामा, अनि त्यो चाहिँ के हुन्छ, त्यो डिस्ट्रिब्युट भएर ठुलो फोर्समा चाहिँ जान्छ र थोरै फोर्स लगाउँदाखेरि पनि हामीले चाहिँ पावर चाहिँ बढी पुग्छ। त्यही भएर अहिले चाहिँ हाइड्रोलिक ब्रेकहरू म्याक्सिमम युज हुन्छ। अहिले ब्रेकहरूमा हेऱ्यो भने हाइड्रोलिक टाइपको ब्रेक थोरै मात्रै प्याडल चाहिँ पुस गर्थ्यो भनेदेखि तिमीले के हुन्छ, गाडी स्टप हुन्छ। र अब यसको चाहिँ ब्रेकिङ जुन मेकानिजम हो, यो मेकानिजम चाहिँ ड्रम टाइपकै हुन्छ। यसमा पनि कन्ट्र्याक्टेड पनि हुनसक्छ हैन, अथवा चाहिँ यो चाहिँ एक्सपान्डिङ टाइपको पनि हुनसक्छ। दुईटै टाइमले चाहिँ युज गर्न सक्छौँ हामीले यो पार्टमा चाहिँ। जस्ट यसमा चाहिँ मेकानिकलमा चाहिँ मेकानिकली फोर्स लाउनु पर्थ्यो भने यसमा चाहिँ हाइड्रोलिकल अथवा लिक्विडले चाहिँ फोर्सको काम गर्ने हो, अरू कुरा त एउटै नै हुन्छ। त्यसपछिको अर्को कम्पोनेन्ट भनेको पिटिओ अथवा पावर टेक अफ पनि भनेर भन्छौँ हामीले यसलाई। पिटिओ अथवा पावर टेक अफ भनेर चाहिँ भन्छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि पावर, जस्तै ट्र्याक्टरको इन्जिनले चाहिँ जुन जेनेरेट गरेको जुन पावर हो त्यो पावरलाई अरू कुनै इम्प्लिमेन्टहरू, जस्तै हामीले चाहिँ त्यसमा चाहिँ कम्बाइनहरू चलाउनु पर्ला अथवा पोट्याटो डिगरहरू चलाउनु पर्ला, थ्रेसरहरू चलाउनु पर्ला अथवा रोटाभेटरहरूलाई अपडेट गर्नु पर्ला, त्यसको लागि जुन पावर चाहिन्छ त्यो पावर चाहिँ हामीले पिटिओसबाट, पावर टेक अफ जुन युनिट छ त्यो युनिटबाट हामीले पावर लिन्छौँ र त्यो पावरलाई चाहिँ हामीले लिएर त्यसले अरू हामीलाई कुन, जस्तै चाहिँ रोटाभेटर चलाउनु पर्ने हो कि कम्बाइन चलाउनु पर्ने हो कि पोट्याटो डिगर कुन मेसिन चलाउनु पर्ने हो त्यो चलाउँछौँ। र यसमा हेर हो यो पोइन्ट जहाँ मैले चाहिँ अहिले मार्क गरिरहेको छु, यो पोइन्टमा यहाँनिर एउटा सानो साफ्ट जस्तो देख्छौ, यसलाई नै हामीले पिटिओ साफ्ट भनेर भन्छौँ। र यही साफ्टमा हामीले कपलिङ गरेर यसमा अर्को एउटा साफ्ट दिएर यसलाई कनेक्ट गराएर यहाँबाट पावर ट्रान्सफर गरेर हामीले लिएर जान्छौँ। र हामीलाई जहाँ पावर चाहिएको छ त्यो ठाउँमा जुन इन्जिनको लागि पावर चाहिएको छ त्यसलाई अपडेट गर्छौँ। थ्रेसर चलाउनु पर्यो यसबाट कनेक्ट गराएर थ्रेसर चलाउने हो हामीले हैन, पम्पिङ गर्नु पर्यो यसबाट कनेक्ट गराउँछौँ, रोटाभेटर अपडेट गर्नु पर्यो यसबाट गर्छौँ। र तिमीले रोटाभेटर चाहिँ यहाँबाट कपलिङ गराएर पावर लिएर आएर हामीले चलाएर पनि हेर्छौँ है, हेर्नु चाहिँ पिटिओको चाहिँ गर्छौँ। र पिटिओले यहाँबाट दुईवटा स्पिडमा चाहिँ दिन्छ पावर चाहिँ, एउटा 540 आरपिएममा दिन्छ भने एउटा चाहिँ 1000 आरपिएममा। र कुन पार्टको लागि कुन इम्प्लिमेन्टको लागि कति स्पिड आवश्यक छ त्यो आवश्यक स्पिडको अनुसार हामीले चाहिँ के गर्छौँ, त्यो स्पिड चाहिँ म्यानेज गर्छौँ। हामीलाई 1000 आरपिएममा रोटेट गराउन पर्ने मिसिनहरू इम्प्लिमेन्टहरू छन् भने 1000मा चाहिँ सप्लाई गर्नु पर्यो, 1000मा भने 540मा चाहिँ सप्लाई गर्नुपर्ने इन्जिनहरू अथवा पार्टहरू छन् भने हामीले त्यसलाई 540 को स्पिडमा चाहिँ त्यसलाई पास गराउनु पर्ने हुन्छ। यो पिटिओमा नै खास केही छैन। त्यसपछि स्टियरिङ सिस्टम,
अहिले त स्टियरिङ सिस्टमहरु पनि पहिला चाहिँ के हुन्छ भने स्टियरिङ सिस्टमहरु भनेको मेकानिकल टाइपको स्टियरिङ सिस्टमहरु चाहिँ युज हुन्थ्यो। अहिले त हाइड्रोलिक टाइपको स्टियरिङ सिस्टमहरु युज हुन्छ। स्टियरिङमा पनि हाइड्रोलिक चाहिँ युज गरेको हुन्छ। अब स्टियरिङ सिस्टम भनेको अथवा स्टियरिङलेको काम के भन्दाखेरि जुन ट्र्याक्टरहरु अथवा कुनै पनि अटोमोबाइल्सहरुलाई डिरेक्सनल मुभमेन्टहरु चाहिँ प्रोभाइड गर्नका लागि अथवा डिरेक्सनल मुभमेन्ट प्रोभाइड गर्न अथवा त्यसलाई कन्ट्रोल गर्नका लागि कुनै पनि मेसिनलाई हामीले स्टियरिङ सिस्टम त्यसमा युज गरिएको हुन्छ। स्टियरिङले ट्र्याक्टरलाई चाहिँ के गर्छ भने डिरेक्सनल मुभमेन्ट कन्ट्रोल गर्ने काम गर्छ के कतातिर मुभ गराउनु पर्ने हो कतातिर लैजानु पर्ने हो त्यो कुराहरु चाहिँ स्टियरिङ सिस्टमले चाहिँ कन्ट्रोल गर्छ। र यसमा जम्मा के हुन्छ एकदमै सिम्पल टाइपको हुन्छ यसको मेकानिजम जम्मा तीनवटा एउटा स्टियरिङ व्हील हुन्छ र यहाँ व्हील देखिरहेको छ हामीले जहाँ देख्छौं त्यसपछि यसमा शाफ्ट युज गरिएको हुन्छ स्टियरिङ शाफ्ट युज हुन्छ अनि त्यसपछि अरु स्टियरिङ गियर यहाँ हाम्रो स्टियरिङ बक्स हो यो बक्स हुन्छ यहाँ भित्र स्टियरिङ गियर युज गरेको हुन्छ गियरले भनेको यसको स्पिड अनुसार रेशियो अनुसार स्पिड बढाउने घटाउने कामको लागि हो र यदि हाइड्रोलिक टाइपको स्टियरिङ सिस्टम छ भने यहाँ चाहिँ हामीले के गर्छौं लिक्विडहरु युज गरेको हुन्छ लिक्विडले काम गर्छ गियर अथवा लिक्विडहरु चाहिँ युज गरिन्छ डाइरेक्ट कनेक्सन हुन्छ र स्टियरिङमा फ्रन्ट दुईवटा जुन व्हीलहरु छ त्यो व्हीलहरुलाई हामीले स्टियरिङ व्हील भनेर भन्छौं अगाडिका जुन पाङ्ग्रा हो हाम्रो त्यसलाई स्टियरिङ व्हील भन्छौं र त्यसले चाहिँ डाइरेक्ट के गर्छ डिरेक्सन प्रोभाइड गर्ने काम गर्छ हामीलाई जता टर्न चाहिएको कता लानुपर्ने हो यो अगाडिको व्हील चाहिँ हाम्रो स्टियरिङ अनुसार चाहिँ रोटेट हुन्छ र त्यही अनुसार हामी अगाडि बढ्न सकिन्छ। त्यति यसमा केही पनि हुन्न धेरै टाइम नदिऊ है यसमा भयो। त्यसपछि गयो हिचिङ सिस्टम भनेको एट्याच गर्नका लागि अथवा त्यसमा कुनै पनि इम्प्लिमेन्टहरु अथवा कुनै पनि इक्विपमेन्टहरु मेसिनहरु अथवा अरु कुनै पार्टहरुलाई एट्याच गर्नु पर्यो भने त्यसमा हामीले हिचिङ सिस्टम युज गरिन्छ। हिचिङ भनेको त्यसमा अड्काएर अथवा त्यसमा सपोर्ट दिनका लागि युज हुने सिस्टम हो त्यसलाई हामीले हिचिङ सिस्टम भनेर भन्छौं। जस्तै हेर यहाँनिर ट्र्याक्टरको पछाडीपट्टि हामीले एउटा पोइन्ट दुईटा पोइन्ट तीनटा पोइन्ट हुन्छ अनि त्यसपछि गएर डाइरेक्ट यहाँ पनि कनेक्ट गर्न सक्छौं तीनटा पोइन्ट अथवा यसमा हेर्न खोज्यो भने यहाँनिर यता यता हामीले जसोसुकै कनेक्ट गर्न सक्छौं ती पोइन्टहरुलाई हामीले हिचिङ पोइन्ट भनेर भन्छौं। त्यो हिचिङ तीन टाइपको हुन्छ एउटा ट्रेड अथवा ड्रबार हिचिङ अथवा पुल टाइप हिचिङ पनि भन्छ। ड्रबार हिचिङ हिच अथवा पुल टाइप हिच अथवा ट्रेल हिच भनेर भनिन्छ र यो भनेको सिंगल पोइन्ट हिच पनि हो। यो ट्रेल हिच भन ड्रबार हिच भन अथवा पुल टाइप हिच भन यो सिंगल पोइन्ट हिच हो। जस्तै ट्रलीहरु हुन्छ नि ट्र्याक्टरको पछाडीपट्टि ट्रलीहरु तानेको हुन्छ त्यो ट्रलीहरु अड्काउने जुन पोइन्ट हो त्यसलाई चाहिँ हामीले ट्रेल हिच अथवा ड्रबार हिच अथवा पुल टाइप हिच भन्छौं। त्यो एउटा पोइन्टमा हामीले चाहिँ त्यसमा चाहिँ ट्रलीहरुलाई अड्काउँछौं र त्यसलाई तान्छौं। त्यसले कुनै पनि लेटरल मुभमेन्टहरु अथवा भर्टिकल मुभमेन्टलाई कन्ट्रोल गर्दैन त्यसले जस्ट सपोर्ट गर्ने काम मात्रै गर्ने पुलको लागि मात्रै युज हुन्छ भने त्यसलाई हामीले ट्रेल अथवा ड्रबार अथवा पुल टाइप हिच भनेर भन्छौं। त्यसपछिको अर्को भनेको सेमी माउन्टेड अथवा टु पोइन्ट हिचिङ भन्ने हुन्छ। अब टु पोइन्ट हिचिङ भनेपछि दुईवटा पोइन्टहरुमा यदि हामीले कुनै पनि डिभाइसलाई अथवा इम्प्लिमेन्टहरुलाई दुईवटा पोइन्टमा अड्काउँछौं भने त्यसलाई टु पोइन्ट हिचिङ भन्ने भयो। जस्तै यसमा हेर्यो भने तिम्रो एउटा यो पोइन्टमा यदि यो पोइन्टमा यसरी चाहिँ दुईवटा पोइन्टमा चाहिँ कनेक्ट गरेर लिएर जान्छौं भने यसलाई टु पोइन्ट हिचिङ भन्छौं। प्राय गरेर सेकेन्डरी टिलेज टुलहरु चाहिँ हामीले टु पोइन्ट हिचिङ गर्छौं किनभने त्यसलाई बढी फोर्स लाग्दैन धेरै डेप्थ मेन्टेन गर्नु पर्दैन त्यस्तो ठाउँहरुमा टु पोइन्ट हिचिङ यसरी दुईवटा पोइन्टमा अड्काएर चाहिँ हामीले त्यसलाई तान्छौं र यसले चाहिँ के गर्छ लेटरल जुन मुभमेन्ट हो यसरी मुभ हुने चाहिँ कन्ट्रोल हुन्छ तर भर्टिकल मुभमेन्ट चाहिँ यसमा पनि कन्ट्रोल हुँदैन। र थर्डमा भनेको माउन्टेड टाइपको अथवा 3 पोइन्ट हिच हो। 3 पोइन्ट हिचिङमा एउटा यहाँ हिच गर्छौं अर्को यो पोइन्टमा हिचिङ हुन्छ र यो पोइन्टमा हिचिङ हुन्छ। यसलाई चाहिँ हामीले 3 पोइन्ट हिचिङ भनेर भनिन्छ। यो 3 पोइन्ट हिचिङ हो र 3 पोइन्ट हिचिङ भनेको प्राइमरी टिलेज टुलहरुमा गरिन्छ जहाँ बढी फोर्स लाग्छ हैन डेप्थ अफ पेनिट्रेसन बढी चाहिन्छ त्यस्ता ठाउँहरुमा 3 पोइन्ट हिचिङ चाहिँ गरिन्छ। यो चाहिँ अब यो हिचिङका कुराहरु अझै हामीले ट्र्याक्टरले हेर्दै प्र्याक्टिकलमा चाहिँ अझै राम्रोसँग क्लियर हुन्छ। अहिले त तिमीले यो हुन्छ मात्रै भन्ने कुरा भयो देखेकाले घरमा वरिपरि ट्र्याक्टर छ भने त गरेछु चेक गर हेर अब नत्र भनेदेखि हुन्छ मात्रै भनेर पढ। अहिले यहाँ देखाएको छ लोअर लिंक अप्पर लिंक पोइन्टहरु हुन्छ यसमा कनेक्ट हुने हो। अब लास्ट भनेको हाम्रो हाइड्रोलिक सिस्टम ट्र्याक्टरमा। अब हाइड्रोलिक सिस्टम थुप्रै हुन्छ हेर ट्र्याक्टरमा हेर्यो भनेदेखि हाइड्रोलिक सिस्टम भनेको ब्रेक हाइड्रोलिक हुन्छ अचाल स्टियरिङ हाइड्रोलिक हुन्छ
है। अनि त्यहाँ ट्रलीहरू जुन इम्प्लिमेन्टहरू हुन्छ अथवा त्यसमा युज हुने त्यो टुलहरूलाई लिफ्ट गर्नको लागि त्यहाँ हाइड्रोलिक सिस्टम युज गरेको हुन्छ। यदि ट्रलीहरूमा हामीले कुनै सामानहरू लिएर गर्नु पर्यो भने त्यसलाई पनि हामीले हाइड्रोलिकली चाहिँ कनेक्ट गरिएको हुन्छ, त्यहाँ नि हाइड्रोलिक सिस्टम युज गरिएको हुन्छ। र अहिले ट्र्याक्टरमा म्याक्सिमम सबैतिर चाहिँ हाइड्रोलिक सिस्टम चाहिँ युज भएको हुन्छ। अब हाइड्रोलिक भन्ने बित्तिकै के हुन्छ भने यसमा लिक्विड अथवा फ्लुइड युज गर्ने हो, अरू केही हुँदैन। फोर्सका कुराहरू अरू कुरा एउटै हो, जस्ट के हो फ्लुइड युज गर्छौँ र पास्कल ललाई यसले फ्लो गर्छ र अथवा पास्कलको जुन प्रिन्सिपल छ त्यसलाई चाहिँ फ्लो गर्छ। स्मल फोर्स एक्टिङ अन स्मल एरिया क्यान प्रोड्युस हायर फोर्स अन द सर्फेस अफ लार्ज एरिया एउटा। अर्को भनेको प्रेसर एप्लाइड टु एन इन्क्लोज सर्फ फ्लुइड इज ट्रान्समिटेड इक्वली इन अल डिरेक्सन। कुनै एउटा क्लोज भेसलभित्र कुनै एउटा पोइन्टमा प्रेसर एप्लाई गरियो भने त्यो इक्वली सबै डिरेक्सनतिर त्यो ट्रान्सफर हुन्छ भन्ने जुन प्रिन्सिपल छ, यो दुईवटा प्रिन्सिपलको बेसमा बसेर यो हाइड्रोलिक सिस्टमले काम गरेको हुन्छ। अब हाइड्रोलिक सिस्टमलाई अपग्रेड गर्नका लागि ट्र्याक्टरहरूमा पम्पहरू युज गरेको हुन्छ, हाइड्रोलिक ओइलहरू राख्नलाई रिजर्भोयरहरू राखिएको हुन्छ हैन। अब त्यसपछि गएर चाहिँ पिस्टोनहरू जस्तै त्यसलाई पुस गर्नको लागि पिस्टोनहरू, कन्ट्रोल भल्भहरू, यो सबै कुराहरू, अनि त्यसलाई चाहिँ गर्नलाई अपरेटिङ लिभरहरू सबै प्रोभाइड गरिएको हुन्छ हाइड्रोलिक सिस्टममा। र त्यहीबाट नै हामीले चाहिँ यसलाई के गर्छौँ टोटल्ली कन्ट्रोल गर्छौँ हाइड्रोलिक सिस्टमबाट। यति हो। यति भइसकेपछि हाम्रो सक्यो। ट्र्याक्टर भन्ने जुन च्याप्टर थियो हाम्रो च्याप्टर 3, त्यो च्याप्टर 3 हाम्रो ट्र्याक्टर भनेको चाहिँ यतिमा अब हाम्रो लगभग सक्यो। र यो सकिँदै गर्दाखेरि हाम्रो पावरको जुन पार्ट हो त्यो पार्ट पनि सक्यो। हामीले फार्म पावर एन्ड मेसिनरीमा पावर र मेसिनरी भनेर भनेको थियौँ। पावरतिरको जुन पार्ट हो त्यो पार्ट चाहिँ हाम्रो सकियो है। लगभग 35% को हाराहारीमा कोर्स सकियो भनौँ न। टोटल कोर्सको चाहिँ थ्योरी अब 5 आवरको कोर्स सकियो। 5 आवरको कोर्स भन्दै गर्दाखेरि 5 भनियो भन्न चाहिँ लगभग 7 आवर बराबरको कोर्स हो कि अब यति टाइममा अबको टोटल सकिन्छ। के क्वेशनहरु छ? छैन सर। छैन है? छैन भन्छन् बुझेर छैन भने हो कि त्यतिकै छैन भने हो? अब यो त यस्तो भयो कि अब अनलाइनमा त कलेजहरु मतलब हुन क्लासमा भएको भए त जसले धेरै क्वेशन सोध्छ त्यसले धेरै नम्बर पाउँछ भन्ने हुन्थ्यो। त्यो पछि अलिअलि क्वेशनहरु आउँथ्यो, अलिअलि पढ्थ्यौ पनि, क्वेशन नि सोध्थ्यौ, सजिलो हुन्थ्यो। अब अहिले त अनलाइनमा त छैन भन्थ्यो, अलिअलि सुनेको हुन्छ। तर यसलाई राम्रोसँग पढ। अनि नोटको केसमा त मैले तिमीलाई भनेको अघिल्लो क्लासमा भने त्यो नोट चाहिँ अहिले त्यहाँको नोटहरु नलियो है। त्यो नोटहरु एकदमै टु धेरै छ। ट्युको हाम्रो त्यत्रो टोटल कोर्स भन्दा पनि धेरै कभरेज गरिरहेको छ। त्यत्रो नोट हामीलाई चाहिदैन। त्यही भएर म पछि नोट दिन्छु। अहिले चाहिँ तिम्रो स्लाइडहरु चाहिँ म बरु पढाइदिरहेको हुन्छु, स्लाइडहरु पढाइराख्छु। त्यसलाई शेयर गर। तिमीले मिलाइ नै देखाइन चाहिँ। मलाई सेक्सन सी बाहेक कसैले मिलाइ देखाइन। मैले सेक्सन सी लाई चाहिँ मैले पठाइदिएको छु कि तिनीहरुको शेयर भयो स्लाइडहरु। अगाडिको च्याप्टर 1 र 2 को स्लाइडहरु पायो तिमीले? छैन। भनेपछि सी को अब तिमीले मलाई मेल आइडी यस्तो हुन्छ के तिमीहरुको अब सेक्सन सी काले मलाई मेल आइडी पठाइदिएका थिए, उनीहरुलाई चाहिँ मैले पठाइदिए, उनीहरुले चाहिँ शेयर गरे होला। अब जस्तै तिमीहरुले मलाई तिमीहरुको एकजना कुनै एकजनाको मेल आइडी दियो भने तिमीहरुलाई चाहिँ मैले जस्तै अब अहिलेसम्म च्याप्टर 3 सम्म सकियो, 3 सम्मको चाहिँ स्लाइडहरु चाहिँ तिमीलाई मैले मेल गर्दिन्थे, त्यो हेर्दै गर्न हुन्थ्यो अहिले। अनि म पछि नोट पनि पठाइदिन्छु पावर पोइन्ट, अनि त्यो नोट पनि तिमीले हेर्न पाउँछौ। अहिले नोट चाहिँ त्यो स्टेसनरीबाट अहिले नलियो, त्यो नोट लियो भने त तिम्रो आमो भन्ने हुन्छ के, फेरि फम्पारे ती भन्ने हुन्छ। त्यो नोट भनेको 2 को 2+1 को भन्दा पनि अझै धेरै छ, फाल्टु छ, त्यत्रो हामीले चाहिदैन। त्यो धेरै ड्युमा जानु पर्दैन हामी है ल। आज यति गरौँ है क्लास। बाबा आधा मिनेटै मलाई। बाबा क्लास सक्यो